हर्क साम्पाङबाट के अपेक्षा गर्ने त? हर्क साम्पाङबाट पहिलो नम्बर सुशासन अनि स्वाधीनता हैन। हजुर र अहिले जुन चाहिँ विदेशीहरूको हस्तक्षेपमा नेपालको पोलिटिक्स, राजनीति, सत्ता निर्माण जुन कुरा चलिरहेको छ नि, हजुर यसको अन्त्य चाहिँ हर्क साम्पाङबाट सुरुवात हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि विगतमा हामीले हेऱ्यौँ यो चाहिँ 2 दिनको चाहिँ जनजी युवाहरूको चाहिँ ठुलो हजुर विशाल हजुर यो महान परिवर्तनको निम्ति योगदान गर्ने ती जनजी युवाहरू जो शहीद बने, घाइते बने अनि आन्दोलित भए, हजुर ती सबै युवाहरूको सपना भनेको चाहिँ त्यो विदेशीको चङ्गोल अथवा चाहिँ त्यो तपाईँको चाहिँ इसारामा जो आज नेपालको राज्य सत्ता निर्माण हुन्छ त्योबाट छुटकारा गराएर चाहिँ तपाईँको चाहिँ नेपाली जनताको इच्छा आकाङ्क्षा र चाहना अनुसारको सत्ता स्थापना गर्नुपर्छ भने जुन एउटा चाहिँ आन्दोलनको मूल मकसद र भ्रष्टाचारको अन्त्य विभिन्न कुराहरू थिए यहाँभित्र होइन। त्यो कारणले गर्दाखेरि अहिले हामीले सिक्नुपर्ने चिज के हो भनेर हर्क साम्पाङबाट हामीले अपेक्षा गर्नुपर्ने चिज भनेको चाहिँ धेरै कुराहरू छन्। मोटामोटी के हो भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी साँच्चै नै यो देशको निम्ति हामी आत्मनिर्णयको अधिकारलाई चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ र त्यो निर्णय गर्न सक्ने अधिकार चाहिँ हामी नेपालीले अब लिनुपर्छ भन्ने चाहिँ हर्क साम्पाङमा पहिलो कुरो सिक्नुपर्छ। अरू कुरो हर्क साम्पाङको जो अहिले हामीले भनिरहेको चिज के हो भने नि हर्क साम्पाङ एउटा व्यक्ति होइन, यसलाई विचारमा चाहिँ परिणत गरिरहेका छौँ हामीले। र यो मुलुक निर्माणको निम्ति जो हामीले स्वाधीन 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 भनिरहेका छौँ नि, त्यो स्वाधीन राष्ट्र निर्माणको निम्ति चाहिँ हर्क साम्पाङ अथवा हर्क पदको चाहिँ जरुरी छ। व्यक्ति भनेको त मान्छे जन्मिनुको अर्थ मर्नु हेर्नु कोही पनि अमर छैन। कालो मार्क्स त्यति बेला तपाईँको चाहिँ विचार निर्माण गरेर मरेर गए। संसारको धेरै दार्शनिकहरूले जसले यो मुलुक मात्रै होइन संसार र विकासको चाहिँ टेवा दिनको निम्ति विभिन्न प्रविधि विभिन्न विचारहरू निर्माण गरे, ती तपाईँको चाहिँ महान पुरुषहरू जो त मरेर गए तर तिनको विचारले अझै पनि संसारमा चाहिँ राज्य त गराएको छ अथवा लिड त गराएको छ अथवा नेतृत्व गराएको छ। हामीले बनाउनु खोजेको चिज चाहिँ त्यो र त्यसको तपाईँको झिल्को चाहिँ समाजमा देखिन्न थाले। अब यो कसरी म यहाँलाई भन्न चाहन्छु, हिजो अस्ति जेनजीको आन्दोलनले यहाँ थुप्रै तपाईँको तोडफोड भयो, आगो जाने भयो, थुप्रै 100 खरबको चाहिँ हाराहारीमा मलाई लाग्छ त्योभन्दा पनि बढी तर मोटामोटी 100 खरबको हाराहारीमा नेपालको भौतिक संरचनाहरू तहस नहस भयो। त्यो निर्माणको निम्ति नेपालको दलहरू के गर्ने अल्लमल्ल परेर अनि सबै दलका मान्छेहरू अथवा कार्यकर्ता नेताहरू चाहिँ श्रमदान गर्नको निम्ति होइन प्रतिस्पर्धा जस्तै एक किसिमको भएको थियो नि, त्यसको सुरुवात चाहिँ तपाईँको हर्क साम्पाङले गरेको थियो क्या। यसको लक्षण अन्य पार्टी दलमा पनि देखिन थाल्यो नि त होइन। अहिले चाहिँ राष्ट्रपालले पनि गराएको छ क्या। हिजै मात्रै कुलमान दाइले चाहिँ त्यहाँ चाहिँ सिभिल हामी पनि थियौँ त्यहाँ हस्पिटल आसपासमा चाहिँ त्यहाँ कुलमान दाइले पनि त्यो अभियान सुरु गर्नुभयो। यसको प्रेरणाको स्रोत त हर्क साम्पाङै हो नि। हो, हरेक नेपालले श्रम गर्छन् हामीलाई थाहा छ, तर त्यसलाई राजनीतिकरण गर्ने अथवा त्यसलाई आइडल बनाउने क्या, श्रमलाई आइडल बनाउने त हर्क साम्पाङै हो नि। जसले जे भने पनि अहिले तपाईँले सबैले काठमाडौँमा चाहिँ श्रमदान गर्न थाल्यो। र अर्को कुरो म के भन्छु भने नि अहिलेको तपाईँको जो सत्ता निर्माण भएको छ नि यो सरकारमा हामी हुन्थ्यौँ भने नि 3 महिनामा नि यो सबै जति पनि भौतिक समाधान तहस नहस भएको छ 3 देखि 6 महिना होइन हामी बनाइन्थ्यौँ। तर हेर्नुहोस् तर पनि तपाईँसँग त्यसो के जादुको छडी छ र 3 महिनामा यो सबै बनाउने एउटा केही छ तपाईँसँग? हर्क साम्पाङले धरानमा पानी जो कोकाका पानी ल्याउनु गए त्यति बेला ब्रिटिसका चाहिँ होइन सङ्घ संस्थाहरू नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ टप तपाईँको इन्जिनियरहरू सबैले हुन्न भनेको थियो क्या। आज मलाई त के लाग्छ भने नि चाहिँ हर्क साम्पाङको साँच्चै विकास गरेको कुराहरू छ नि उज्याल्नु पर्यो क्या। धरान जानुहोस् कि मसँग टाइम हुन्न हेर्नुहोस्, मसँग टाइममा जान्छु म थोरै टाइम चाहिँ यसो चाहिँ हर्क साम्पाङले गरेको कामको विषयमा रिसर्च गर्ने हो। त्यो म थोरै ठाउँमा जाँदा पनि क्या यति धेरै काम गरेका छन्
त्यो कारणले अहिले तपाईँले के बुझ्नु पर्यो भने नि केही नभने पनि श्रमवाद अथवा श्रमको जुन विचार छ नि हजुर यसले चाहिँ तपाईँको प्रभाव पर्न थाल्यो होइन यस्तो कि तपाईँहरूले मेयर हर्क साम्पाङले को कहाँबाट खानेपानी लिएर आएको कुराको मात्रै कति ब्याज खाने क्या तपाईँहरूले होइन पहिलो त काम उहाँले गर्यो त्यो गर्नु सुन्नुहोस् है, हजुर। कोका म तपाईँलाई भनिदिउँ त्यसो त यहाँ मेलम्चीको कति वर्ष भयो 34 वर्ष भयो म होइन जन्मिनुभन्दा अगाडि प्लिज होइन मेलम्ची खानेपानीको आयोजना म 29-30 वर्ष पुगेँ अहिलेसम्म तपाईँको मेलम्ची होइन, खानेपानी मेलम्ची चाहिँ आएको काठमाडौँको 34 वासीहरूले चाहिँ पर्याप्त मात्रामा हर्क पाए साम्पाङ जितेको चाहिँ 3 उहाँले कति 3 महिना अथवा 93 दिनमा चाहिँ उहाँले चाहिँ पानी चाहिँ 91 दिनमा उहाँले तपाईँको पानी लिएर खुवाए 91 होइन ओके 3 मैले महिनामा सुन्नुहोस् है हजुर। हर्क साम्पाङले के गरे म भन्छु पहिलो नम्बरमा हजुर राजनीतिक संस्कार परिवर्तन गर्यो। त्यो कसरी अहिलेको हाम्रो राजनीतिक विगत कल्चर कसरी थियो मलाई सांसद मन्त्री बनाइदिनु अनि म काम गर्छु यो कल्चर हर्क साम्पाङले परिवर्तन गरिदियो एक काम हजुर यो विचारमा परिवर्तन गरे हजुर दोस्रो काम हरेक नेताले हरेक लिडरले जसले तपाईँको चाहिँ चुनावभन्दा अगाडि कमिटमेन्ट गर्छन् जनतासँग त्यो पुरा गर्नुपर्छ भनेर उहाँले गरेर देखाइदिनु भयो हजुर पानी खुवाउने हो अब तेस्रो काम उहाँले के गर्नुभयो भने नि हरेक नेपाली स्वाधीन हुनुपर्छ हरेक नेपालीले आफ्नो देशको आन्तरिक तपाईँको चाहिँ होइन निर्णय नेपाली जनताले गर्नुपर्छ राष्ट्रवादी भावना राष्ट्रवादी भावना हरेक नेपालीमा हर्क साम्पाङले जगाइदियो ओके मैले तपाईँले यहाँनिर एकछिन रोकेँ सञ्चालित नभएर स्वचालित हुनुपर्छ हुनुपर्छ र अरू कुरो हर्क साम्पाङले के गरे भौतिक संरचनाको विकास यदि गरेका छन् त्यो कुरा परक कुरा अरू कुरो स्वदेशी उत्पादन गर्नु स्वदेशी उत्पादन गर्नुपर्छ स्वदेशी वस्तु पुरै गर्नुपर्छ होइन अनि तपाईँको चाहिँ यो देश भनेको नि प्रकृति प्रविधि संस्कृतिको तिनवटा चिजलाई प्रयोग गरेर संसारभरिका नेपालीले चाहिँ उहाँले तपाईँको चाहिँ टुरिज्म अथवा चाहिँ एउटा सांस्कृतिक सहर बनाउनुपर्छ धनले बनाइदिनुहोस् होइन नेपाल भनेको देश भनेको चाहिँ संस्कृति भएको देश हो बहुसंस्कृतिको देश हो ती सबैको संरक्षण गर्नुपर्छ र अर्को कुरो नि उहाँले के गरिदिनु हो भने नि यो वर्षौँ दिनदेखि वर्षौँ वर्ष यहाँको चाहिँ तानाशाही तपाईँको चाहिँ शासकले के गरेका थिए जातीय पर्खाल धार्मिक विभेद यी सबै गरेर निकालेर यी सबैको खाल्टोबाट निकालेर समानताको समाज निर्माणको निम्ति उहाँले सुरु गर्नुभएको छ त्यसको प्रभाव समाजमा देखिन थालेको छ आज जति यहाँ आएको थियो नि 150-300 जना हामी सँगै काम गऱ्यौँ अब सँगै खान्छौँ के छेत्री के बाहुन के मधेसी के पहाडी के दलित के हिन्दू के मुस्लिम के बुद्धिस्ट के क्रिस्चियन के चाहिँ किराँत एनिवे प्रब्लम छ सबै संस्कृतिले के नास्तिक होइन यो त तपाईँले राम्रो कुरा मात्रै गर्नुभयो हर्क साम्पाङले ल्याएको परिवर्तन यही हो अब सुन्नुहोस् अब यही हो हर्क साम्पाङको विचारले ल्याएको परिवर्तन हामी यो विचारलाई चाहिँ संस्थागत गर्नुपर्छ होइन यो तपाईँको यो चाहिँ फिलोसफीलाई चाहिँ यो देशको प्रमुख फिलोसफी अथवा प्रमुख एजेन्डा प्रमुख विचार बनाउनुपर्छ भने हामी लागिपरेका छौँ र अर्को कुरो अब अहिले चाहिँ बाहिर तपाईँले लाग्छ मलाई सोध्नु पनि होला यो प्रश्न हर्क साम्पाङ बढी बोल्छ बढी लेख्छ होइन हर्क साम्पाङ किन लेख्छ किन बोल्छ होइन अस्ति 9 घन्टामा 68 वटा स्टेटस लेखे भनेर राष्ट्रिय मिडिया अनलाइन खबरले नै पनि समाचार बनाएको थियो क्या 68 वटा समथिङ के अनलाइन खबरले त्यस्तो बनाए पनि उहाँ त्यसबाटै आएको होइन र यो विज्ञान प्रविधिलाई हामीले युज गर्ने नगर्ने जनतासँग पहिलो कुरो तपाईँको सामाजिक सञ्जाल प्रयोग गर्ने नगर्ने मैले एकछिन तपाईँहरू दुईजनालाई यहाँ राखेर म यता काठमाडौँका संयोजक काठमाडौँका जबसम्म तपाईँको चाहिँ सुन्दैन तबसम्म म बोलिरहन्छु जबसम्म तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ ठाडो कान ल्याएर सुन्दैन अथवा संस्कृतिमा आउँदैन तबसम्म लेखिरहेको म तपाईँहरू दुईजनालाई एकछिन यता यथावत राखेर म यता हाम्रो बाबु मोक्तानजी कहाँ गएँ बाबुजी तपाईँ एउटा लाइमलाइटमा काम गर्ने मान्छे कलाकार होइन व्यवसायी यो संसारका सबै खालका राम्रा नराम्रा सुख भोग दुःख भोग तपाईँले गरिसकेका मान्छे होइन हर्क साम्पाङले तपाईँलाई के मोहनी लगाएर तपाईँ चाहिँ धुलै र मुलै धुस्रै र फुस्रै होइन खाइ नखाई गाली खाँदै तपाईँ यो टिमको पछि लागिरहनु भएको छ किन मेन कुरो त हर्क साम्पाङजी उहाँ कहिले पनि झुट बोल्नुहुन्न है झुट बोल्नुहुन्न नम्बर 1 हजुर उहाँले जे बोल्नुहुन्छ नि हजुर पुर्याउनुहुन्छ हजुर गर्नुहुन्छ के हजुर अनि अर्को कुरो उहाँले चाहिँ हजुर जति पनि यो बिथोलिएर रहेको समाज छ नि हजुर उहाँले लगभग एक ठाउँमा ल्याउने कोसिस गरिरहनु भएको छ क्या हजुर है यसरी नै अब जस्तो हर्क साम्पाङले अघि नै भने नि बोलेको कुराहरू पुरा गर्नुहुन्छ है लगभग आफू गल्ती पनि गर्नुहुन्न
अनि उहाँले बारम्बार भन्ने गर्नुहुन्छ नि झुटो पनि बोल्दिनँ होइन अलि रुखो चाहिँ बोल्छु भन्नुहुन्छ नि हजुर एउटा त्यो चिज पनि मन पर्यो हो है अनि यसको चाहिँ आधार के हो भने कुनै पनि मान्छेको गल्ती छैन भने कहिले पनि झुक्दैन क्या हजुर है त्यो कारणले अलिकति मान्छेले चाहिँ अराजक देखियो भन्ने कुरो पनि गरिरहेछ हजुर जुन पक्ष चाहिँ राम्रो हो कि हजुर अब त्यसरी रुखो बोलेर त्यस्तो ट्रु स्टेटमेन्टहरू ल्याउने कुनै नेता देख्नु भएको छैन नि मेन पोइन्ट भनेको त्यही हो उहाँको अर्को कुरो उहाँ चाहिँ मान्छेले श्रमदान भन्छ नि होइन हजुर तर श्रमदानले उहाँले अरूले भन्छ श्रमदान चाहिँ यसो आयो दिन कटायो गयो भन्ने टाइपको बुझ्दो रहेछ हामीले भिडियोहरू देखिरहेछौँ हर्क साम्पाङजी कति खट्नुहुन्छ होइन दिन रात खट्नुहुन्छ ताल पऱ्यो भने जङ्गलमै सुत्नुहुन्छ हो कि होइन हामीले त भिडियोहरू देखेका छौँ त्यतिकै भिडियो मात्र खिच्नको लागि जङ्गल जानुभएको त होइन होला होइन त्यस्तो खटाइ छ क्या उहाँको अनि फेरि खानपिनमा हेर्नु न खानपिनमा उहाँको के भन्छ अरूको जस्तो सोख नै छैन क्या जे पाक्यो त्यही खायो भुइँमा थचक्क बसेर नि खाइदिएको छ जनतासँग त्यत्तिकै गीतमा नि नाचिदिएको छ नेता भनेको त्यो हो कि जनतासँग घुलमिल हुनु पर्यो त्यसो भए तपाईँ यहाँ नेता बन्न आएको हो यो टिममा नेता बन्न भन्दा पनि हर्क साम्पाङको टिममा अलिकति इँटा थप्नलाई सहयोग त पुग्ला नपुग्ला त्यसलाई सपोर्ट गर्न आएको भनौँ यदि तपाईँलाई हर्क साम्पाङ टिमबाट मन्त्री खानलाई चाहिँ त कसैले तपाईँलाई सिफारिस गर्यो राइट नाउ यतिखेर तपाईँ के गर्नुहुन्छ मन्त्री खाने चाँडैको कुरो होला होइन हजुर तर अब त्यस्तै अफर आयो भने त होइन पछि त हामी अब काम गर्दै जाँदाखेरि अफर आयो भने त पछि हट्न भएन नि त आफ्नो जिम्मेवारी आएको हो नि त त्यो भनेको है जिम्मेवारीलाई वहन गर्न सक्छु भन्ने लाग्यो यो पार्टीमा हामी अगाडि बढ्छौँ हजुर अघि मैले तपाईँलाई यहाँ राखेर म यता देवराजजी कहाँ गएँ अघि आर्यन सरले बताइरहनु भएको कतिवटा कुराहरूमा नै म टेकेर तपाईँलाई प्रश्न गर्दैछु जसरी हर्क साम्पाङजीले सुरु गर्नुभएको श्रम संस्कृति छ होइन त्यसमा तपाईँले प्रविधि जोड्नु भएको छ होइन अनि त्यसपछिबाट तपाईँले प्रकृति जोड्नु भएको छ होइन श्रमको संस्कृतिको एउटा लहर त तपाईँहरूले बसाइरहनु भएको छ एज अ पत्रकार वा नागरिक मैले तपाईँहरूलाई एप्रिसिएट गर्छु प्रविधि र प्रकृतिको बारेमा अलिकति बताइदिनुहोस् त मानिस जसले हामीलाई हेर्दै हुनुहुन्छ के हो त्यो भने चाहिँ तपाईँहरूले सधैँ प्रविधि भनिरहनु भएको छ के रहेछ त्यो चाहिँ यो पृथ्वीमा जति पनि जीव छन् हजुर जीव मध्येको हामी मानिसहरू चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणीमा पर्छ जीवमा पर्छ हजुर अनि त्यो सर्वश्रेष्ठ भएको नाताले नै हजुर हामी तपाईँको चाहिँ जस्तो हाम्रो शरीर है तपाईँको चाहिँ साधारण उसमा भन्ने भने सबैले भन्ने पञ्चतत्त्वले बनेको भनेको छ हामी प्रकृतिसँग जोडिएको छ र हामीलाई जति पनि यो तपाईँको चाहिँ उब्जनी गर्ने उत्पादन गर्ने भने त प्रकृतिमा गर्ने हो नि त प्रकृतिले दिएको खण्डमा हामी त्यो प्रकृतिसँग अनुरक्षित भएर त्यो प्रकृतिमा चाहिँ तपाईँले हामीलाई चाहिँ आवश्यक कुराहरू चाहिँ त्यहाँ उत्पादन गरेर त्यो उत्पादनलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सबैलाई पुग्ने खालको तपाईँको चाहिँ उत्पादन र वितरण गर्नुपर्ने हुन्छ त्यो प्रकृतिसँग भएपछि प्रकृति भनेको हाम्रो आमा हो माता हो र त्योसँग जोडिएको चाहिँ तपाईँको चाहिँ संस्कृति भनेको चाहिँ हाम्रो पिता हो र प्रविधि भनेको चाहिँ गुरुजन हो जस्तो विज्ञान प्रविधि भनेको अहिले विज्ञान प्रविधि कहाँ पुग्यो त तपाईँको अहिले सबैभन्दा बढी तपाईँको चाहिँ क्रान्ति भएको नै सञ्चार क्रान्ति हो सूचनाको हो तपाईँको चाहिँ यो टिकटकको जमाना हो यो एआईको जमाना हो अझ भन्ने भन्दाखेरि विज्ञान प्रविधि तपाईँको चाहिँ साइन्टिस्टहरूले भन्ने हुन्छ तपाईँले भनेको कुरा ठिकै हो कि तर हर्क साम्पाङको अभियानमा चाहिँ हर्क साम्पाङको भिजनभित्र यो कहाँ छ भनेर मैले तपाईँलाई यो आएको छ सबै आएको छ किन आएको छैन पृथ्वी मान्नुहोस् यो तपाईँको नेपाल त पृथ्वीको एउटा सानो अङ्ग हो ग्लोबलमा हेर्दाखेरि तपाईँको सानो टिका जस्तो देखिएला तथापि यहाँ चाहिँ तपाईँको चाहिँ सांस्कृतिक रूपमा विविधता तपाईँको चाहिँ जात जातिमा विविधता धार्मिक उसमा विविधता सबै विविधता छ यो तपाईँको राष्ट्रिय गीत जस्तै तपाईँको 100 थुङ्गा फुलका हामी एउटै मालामा नेपाली भनेका छौँ नि हो यो तरिकाले तपाईँको चाहिँ राष्ट्रिय गीतकै भावनालाई चाहिँ उहाँले यो तपाईँको प्रकृति के अरे संस्कृति र प्रविधिलाई जोडेर गएको छ त्यो नै हर्कपथ भन्नुभएको छ त्यस कारणले गर्दाखेरि हामीले प्रकृतिलाई नै हामीले चाहिँ तपाईँको चाहिँ काटछाट गरेर उसँगै मिलेर हामी अगाडि बढेको खण्डमा र तपाईँको संस्कृति मान्दै र धान्दै आएको संस्कार संस्कृति र तपाईँको चाहिँ अहिले आएर त्यो संस्कृतिमा श्रम जोडेर श्रम संस्कृति र तपाईँको चाहिँ यो विज्ञान प्रविधिलाई जोडेर मात्रै हाम्रो देश बन्छ
देशको उन्नति प्रगति हुन्छ र तपाईँको चाहिँ समुन्नतिको बाटोमा जान्छ र जनताको जीवनस्तर उठ्छ र संसारमा सबै मानिसको आवश्यकता त के भन्दा 9वटा देखिन्छ। घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार हो नि त, होइन? त्यो सम्मान अधिकार प्राप्त गरिसकेपछि मात्रै तपाईँको चाहिँ खुसी र सुखी नेपाली बन्न सक्छ। त्यही कुरालाई जोडेर यो तिनटै कुरा चाहिँ अनुनासित छ। यसलाई हामीले चाहिँ सक्दो तपाईँको उपभोग गरेर संस्कृति मार्फत हामी अगाडि बढेको खण्डमा र हाम्रो चाहिँ तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ पराधीन जस्तो छ, तपाईँको चाहिँ तपाईँको निर्भर जस्तो छ। आत्मनिर्भरमा रहेर आत्मनिर्भर बनेर र स्वचालित भएर यो राष्ट्र र राष्ट्रियताको लागि हामीले तपाईँको चाहिँ यो नेपाल आमालाई चाहिँ यो तपाईँको चाहिँ माटोलाई चाहिँ टिका लाएर जय जननी भन्दै श्रमलाई नै तपाईँको चाहिँ आधार मानेर हामी अगाडि गयौँ र विज्ञान प्रविधिलाई अँगाल्यौँ र प्रकृतिमा भएको तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनलाई सही पहिचान र त्यसको सही परिचालन गर्न सक्यो भनेदेखि हामी तपाईँको त्यसै पनि तपाईँको यो देश विकास गर्नलाई हामीलाई त्यत्रो धेरै मेहनत गरिरहनु पर्दैन। जस्तो नेपाली तपाईँ देख्नुभयो नि, हामी युवाहरू तपाईँको चाहिँ त्यही गल्फ कन्ट्रीमा गएर खाडी मुलुक बनाइदिएछ त। मलेसिया बनाउन सक्छ, तपाईँको चाहिँ कोरिया बनाउन सक्छ, अरू राष्ट्र बनाउन सक्छ भने यो युवाले नेपाल बनाउन सक्छ कि सक्दैन त? यो कुरा त तपाईँको चाहिँ गम्भीर रूपमा त बुझ्ने बेला आइसकेको छ त। त्यहाँ काम जति पनि गर्दाखेरि विदेशमा हुनुहुन्छ नि, विदेशमा हुने साथीहरूले सबले बुझिसकेको छ। त्यहाँ काम गर्दा पैसा पाउँछ, यहाँ हर्कसाम्पाङसँग काम गर्दाखेरि त अभियान चाहिँ दान गर्नुपर्छ अरे नि त। तपाईँको चाहिँ हर्कजीले चलाएको चाहिँ श्रम अभियान चाहिँ 1 नम्बरमा छ। यो बिना हुँदैन, यसको विकल्प छैन। र तपाईँको चाहिँ यो लुटी खाने र तपाईँको चाहिँ कमाउ खाने नेता र तपाईँको कार्यकर्ता झोलेर तपाईँको रैती दासहरूलाई पनि यसले चाहिँ सबक सिकाएको छ नि त। यिनीहरू पनि भोलि आउनुपर्छ। यदि देशलाई माया गर्छ भनेदेखि, यो भूमिलाई माया गर्छ र यो देशको विकास चाहन्छ भनेदेखि यिनीहरू आउनुपर्छ। होइन भनेदेखि यिनीहरू त्यहीँबाट तपाईँको चाहिँ यो देशलाई चाहिँ हामीले के बुझ्नेछौँ भने, आम नेपाली जनताले के बुझ्नेछ भने यिनीहरू लुटी खाने, तपाईँको चाहिँ ठगी खाने, यी झोले, तपाईँको रैती, यी तपाईँको चाहिँ देशको चाहिँ तपाईँको सेवा होइन। नेता भनेको त राजनीतिक भनेको त सेवा नीति हो नि त। तपाईँको इमान्दारी त नैतिकता, तपाईँको चाहिँ राजनीतिमा त इमान्दारी र नैतिकता हुनुपर्छ। राजनीतिको अर्थ नै तपाईँको चाहिँ इमान्दारी र नैतिकता चाहिँ तपाईँको चाहिँ फुल्छ, फल्छ र फैलन्छ भनेको छ नि। त्यो खालको नभएको हुनाले उहाँहरू तपाईँको श्रमजीवी भन्दा पनि भ्रमजीवी देखेको हुनाले, पराजीवी जस्तो देखेको हुनाले, सेतो हात्ती जस्तो देखेको हुनाले मैले योभन्दा धेरै अगाडि नै तपाईँको चाहिँ यिनलाई कहिलेसम्म पाल्ने कि फाल्ने भन्दाखेरि त फाल्यो नि त। तर तपाईँको चाहिँ यसको अवशेषहरूलाई पनि फाल्दै अब तपाईँको चाहिँ यो विधि विधान संविधान संशोधन गरेर साँच्चै जेनजी भाइहरूले चाहिँ उठाएको मागहरू र हामीले भन्दै गरेको त्यो तपाईँको मागहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सकेको खण्डमा देशले पनि निकास पाउनेछ र हामी स्वाधीनमा हुन्छौँ, हामी आत्मनिर्भरमा हुन्छौँ। तपाईँको चाहिँ श्रम सँगसँगै उत्पादनको साथसाथै तपाईँको चाहिँ अर्थ उपार्जन र तपाईँको चाहिँ विज्ञान प्रविधि सँगसँगै हामी अगाडि बढ्यौँ भनेदेखि यो देश बनाउनलाई त्यति धेरै समय लाग्दैन भन्ने हामीले अनुमान गरेका छौँ। मैले यहीँ तपाईँलाई रोकेर यता हाम्रो आर्यनजीलाई मैले सोधेँ, तपाईँले बनाउने पार्टीले वा हर्कसाम्पाङले यो संविधानलाई मान्छ कि मान्दैन? एउटा पहिलो। दोस्रो भनेको संहितालाई के भन्छ? तेस्रो भनेको चाहिँ यो अहिले धर्मनिरपेक्ष धर्मका बारेमा के भन्छ? चौथो भनेको तपाईँको यो विभिन्न झुन्डमा विभिन्न असन्तुष्ट पक्षहरू चाहिँ आन्दोलनरत छन्, उनीहरूलाई के भन्छ तपाईँले बनाउन लागेको पार्टीले? पहिलो नम्बरमा लोकतान्त्रिक गणतन्त्र नेपाल यो बहुदलीय व्यवस्थाभन्दा सुन्दर व्यवस्था संसारमा गएको छैन। हजुर, हामी यो व्यवस्थालाई चाहिँ भरपुर तपाईँको चाहिँ सदुपयोग गर्नुपर्छ र यसमा सुधार गर्नुपर्ने चिजहरू छ। हजुर, जस्तै संहिताको पक्षमा हामी छौँ र त्यहाँभित्र सुधार गर्नुपर्ने चिजहरू छन्। हजुर, फजिल खर्च होला, सांसद घटाउनु पर्ने होला, मन्त्रीको तह घटाउनु पर्ने होला, होइन? अनि प्लस तपाईँको त्यहाँभित्र चाहिँ जो चाहिँ प्रत्यक्ष कार्यकारी होला, मुख्यमन्त्री अथवा चाहिँ मुख्यमन्त्री प्रत्यक्ष चुनिनुपर्ने होला। अनि अरू कुरा संविधानको सवालमा तपाईँले के चाहिँ प्रश्न उठाउँदै गर्दाखेरि संविधान अस्वीकार होइन, स्वीकार हो, तर संशोधन गर्नुपर्छ। हजुर, कुन भागमा? पहिलो नम्बरमा अहिलेको संसदीय जो प्रणाली छ यसको अन्त्य गर्दै हजुर प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको निम्ति संविधान संशोधन गर्नु। त्यो व्यवस्था ल्याउँदाखेरि निरङ्कुश बन्दैन र? त्यसको लागि छ। हजुर, अहिले एक किसिमको अपवाद के फैलाएको छ भने
एउटाले भन्छ राजा ल्याउँ अह श्रीमिनल राखौँ अहँ। कार्यकारी प्रधानमन्त्री भन्छन् अह यो पनि हामी स्वीकार्दैनौँ हजुर हामी जन्मसिद्ध राजा होइन अह कर्मसिद्ध राजा हुनुपर्छ कर्मका आधारमा क्षमताको आधारमा अह जनताले चाहेको आधारमा अह जनप्रियताको आधारमा हजुर राष्ट्र प्रमुख हुनुपर्छ त्यसको मतलब कार्यकारी राष्ट्रपति नै हुनुपर्छ हजुर यो क्लियर होस् दुई रुपियाँ कुरा गर्नु होइन कार्यकारी होइन कार्यकारी राष्ट्रपति हुँदा चाहिँ त्यो त तानाशाही लेन्डुप दोर्जे जस्तो बन्दैन सुन्नु न त्यही त म आउँदैछु त। प्लिज त्यही त म आउँदैछु त हजुर विधेयक चाहिँ त्यतिकै हेरेर बस्छ अह महाभियोग भन्ने हुन्छ कि हुँदैन संविधानमा लेन्डुप दोर्जेसँग सुन्नु न। तपाईँले भनिरहेका सबै कुरा थिए क्या तपाईँ सुन्नु न। सेना थिए हिजो अस्ति- होइन हिजो अस्ति सांसद सुन्नु। थिए एउटा- होइन सुन्नु न, एउटा तर example दिन्छु। भारतले त कपलाक पारिदियो सुन्नु न प्रत्यक्ष कार्यकारी भन्दैमा अह संविधानभन्दा माथि त होइन अह हो त होइन नि त अह कानुनभन्दा माथि त होइन संविधानको तपाईँको चाहिँ पालना उसले पनि गर्नु पर्यो हजुर जस्तै हिजो अस्ति एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई कोरियामा राष्ट्रपतिले के अरे हजुर भन्नुहोस् होइन? न हजुर कसो राष्ट्रपति त्यहाँ फाले मह्म। तपाईँको त्यो विधेयकले तपाईँको चाहिँ राष्ट्रपतिले संविधानभन्दा कानुनभन्दा देश र जनताको हित विपरीत काम गर्ने बित्तिकै तपाईँको उसले त त्यही महाभियोग लगाएर फालिदिइहाल्छ नि अहँ। पहिलो नम्बरमा महाभियोग लगाएर फाल्न सकिन्छ हजुर दोस्रो नम्बरमा हजुर सबै देशैभरिको नागरिकले तपाईँको झ्याप्पै चुन्ने बित्तिकै राष्ट्रपति हुन्छ भन्ने कुरा हुन्न क्या अह त्यसको पनि केही तपाईँको चाहिँ तहहरू हुन्छ हजुर केही तपाईँको त्यसको चाहिँ नीति नियमहरू हुन्छ हामी फ्रेन्सियल मोडेलमा जाने कि अमेरिकन मोडेलमा जाने कि होइन राष्ट्रपतिको चाहिँ विभिन्न छ नि त नेपालीको त्यो आफ्नै कारणले आफ्नै प्रविधि आफ्नै प्रकृतिको नेतृत्व चाहिँ बन्दैन बन्छ हामीले फ्रेन्चकै खोज्ने हो र बन्छ। भन्ने होइन मैले भनेको चाहिँ बसमा आउँदाखेरि अह त्यो बसमा आउँदै गर्दाखेरि अहँ। होइन यति कुरो तपाईँले के बुझ्नुपर्छ भने सांसद मन्त्री बन्दैन सांसद उसले तपाईँको चाहिँ विधान ऐन कानुन बनाउँछ, विधायकीको काम गर्ने हो विधायकीको उसले। काम गर्छ हजुर। राष्ट्रपतिले जनघाती राष्ट्रघाती जस्तै एमसिसी कुराहरू हिजो अस्ति शेरबहादुरको पालामा एमसिसी पास भयो हो नि यदि प्रत्यक्ष कार्यकारी हुन्थ्यो नि त एमसी भने राष्ट्रघाती हो जनताले चाहेको थिएन त्यहाँ तपाईँको तुरन्त तपाईँको चाहिँ महाभियोग लगाएर चाहिँ राष्ट्रपति त्यति बेला चाहिँ राष्ट्रपतिको ठाउँमा चाहिँ अथवा प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति हुन्थ्यो भने त्यति बेला तुरन्तै तपाईँको उसलाई चाहिँ महाभियोगद्वारा फालिन्थ्यो अह तर अलिक सांसदीय प्रणाली त फालेन त्यो कारणले गर्दाखेरि जो अहिले तानाशाही हुन्छ भन्ने एउटा छ अरू कुरा तपाईँको चाहिँ युक्रेनको चाहिँ तपाईँको चाहिँ जेनरलिस्ट यस्तो हुन्छ भन्ने कुरा छ होइन त्यसमा चाहिँ विभिन्न अङ्कुशहरू लगाउन सकिन्छ क्या कुरो बुझ्नु भएन तर Check and balance मा होइन जान्छौँ। चेक एन्ड ब्यालेन्स हुन्छ र राष्ट्र र राष्ट्रियताको सवालमा स्वाधीन तरिकाले स्थायित्व सरकार 5 वर्ष चलाउनु पाउनुपर्छ त्यसको लागि चाहिँ राष्ट्रपति प्रणाली हो त्यो कारणले गर्दाखेरि संविधान काहीँ न काहीँ संशोधनको कुरा आउँछ तर सिङ्गो फेरि संविधान अस्वीकार्य भन्ने कुरा चाहिँ हुन्न हजुर। संविधान संशोधन भन्ने यहाँले बुझ्नुहुन्छ अहिलेको संविधान भने संशोधित संविधान हो यो होइन दलले चाहेको बेला अथवा त्यहाँ पार्लियामेन्ट नभएका मेम्बरले बहुमत मेम्बर दुई तिहाई मेम्बरले चाहेको बेला संशोधन हुन्छ तर त्यो के को लागि हो भन्दाखेरि देश र जनताको हितमा संविधान संशोधन हुन्छ हजुर। त्यो कारणले तपाईँले के बुझ्नुपर्छ भने हामी मल्टी पार्टी डेमोक्रेसीको पक्षमा छौँ हजुर संहिताको त्यसै पनि हामी चाहिँ अघि मैले भने त्यसको पक्षमा छौँ यी सबै तर यसमा सुधार गर्ने चिजहरू छ नै फेरि हजुर प्रतिनिधि सभाका सांसदको तह घटाउनुपर्छ मन्त्रीमण्डलको तपाईँको चाहिँ यो प्रदेश कस्तो हुनेछ तपाईँहरूको किनभने राष्ट्रपाले चाहिँ आफ्नो नाइटोदेखिको बल लगाएर संहिता खारेज हुनुपर्छ प्रदेश खारेज संहिता हुनुपर्छ होइन। भनेर होइन। चाहिँ प्रदेश खारेज हुनुपर्छ उहाँको भन्ने त्यो उसको चाहिँ चाहिँ माग छ क्या बुझाइमा- नाइटोदेखिको बल लगाइरहेछ उसले। बुझाइमा बुर्जुवा बुझाइ भयो त्यो हजुर। अपरिपक्व बुझाइ र बुर्जुवा बुझाइ भयो राष्ट्रपाल हजुर बुर्जुवा भने के सुन्नुहोस् हजुर भनेको त बुझिन्छ बुझेको अह तर अर्ध बुझे र उत्पादनमुखी अथवा परिणाम ल्याउने किसिमको बुझाइ होइन क्या त्यो अह होइन अब यो देश भनेको कस्तो देश भने नि बहुभाषी बहुधर्मी बहुशक्ति तपाईँको चाहिँ होइन संस्कृतिको देश हो एक कुरो अर्को कुरो यो देश भनेको नि सयौँ वर्ष तानाशाहीले लुटेर नेपाली जनताको चाहिँ भविष्य अन्धकार बनाएको देश हो आज सोलुमा तपाईँको रोड पुगेको छ नि अहँ। कच्चै भए पनि अहँ। त्यो संहिता गान्नु पुगेको क्या अह तर 240 वर्ष राजनीति गर्दा चलाउँदा त्यहाँ पुगेको थियो थिएन नि त आज कर्णालीमा तपाईँको चाहिँ झोर्लङ्गी पुल भए पनि बन्दैछ नि त हो त्यहाँ कच्ची भए पनि बाँड्दा खन्दैछ नि संहिता कारणले गर्दा आएको क्या आज एउटा गरिब तपाईँको नेपाली जनताको छोरो पासपोर्ट नागरिकता कुनै सरकारी परिचय पत्र बनाउनको निम्ति हप्तौँ दिन लाएर चाहिँ राजधानी धाउनु पर्थ्यो अह आज आफ्नै पालिकामा बन्दैछ
हजुर। संहिताका कारणले गर्दाखेरि हो। तर सुधार चाहिँ गर्नु पर्यो। र अर्को कुरा संहितामा के चाहिँ यहाँ घटाउनुपर्छ भने नि हजुर जिल्ला खारिज गर्नुपर्छ। जिल्ला हुँदैन। जिल्ला किन खारेज गर्नुपर्छ? अब किन खारिज गर्नुपर्छ भने हजुर सङ्घ प्रदेश स्थानीय 3 तहको सरकार हो क्या। आज एउटै मात्रै एक्जाम्पल दिन चाहन्छु। धरान उपमहानगरपालिकाको प्रमुख हो मेयरहरूको साम्पाङ, काठमाडौँ महानगरपालिकाको प्रमुख हो मेयर बालेन्द्र शाह छन् होइन, धनगढी चाहिँ प्रमुख हो। गोपी हमाल छन् तर होइन? तर तर काठमाडौँ महानगरपालिकाको चाहिँ प्रमुख स्थानीय सरकार प्रमुख चाहिँ गोपी के अरे बालेन्द्र शाह। अनि त्यो बालेन्द्र शाहको चाहिँ जो एरिया छ नि त्यो एरियाभित्र बस्ने जिल्ला सिडिओ चाहिँ गृह मन्त्रालय मातहतमा। अनि त्यो बालेन्द्र शाहको जहाँ एरिया छ नि त्यो एरियाभरि चाहिँ तपाईँको जति प्रहरी बिट छ नि त्यो चाहिँ सिडिओको मातहतमा। अनि भने पछाडि यहाँ हस्तक्षेप छ कि छैन? केन्द्रीय छ कि छैन? केन्द्रीय हस्तक्षेप छ कि छैन? त्यो कारणले गर्दाखेरि जिल्ला फजिल खर्चको चाहिँ एउटा चाहिँ मेन स्रोत हो। यसलाई हटाउनुपर्छ। जिल्ला तपाईँको चाहिँ काम छैन। अब बालेन्द्र शाह यहाँको प्रमुख हो भने नि यहाँको चाहिँ जति पनि सरकारी अड्डा अदालत यहाँको चाहिँ प्रहरी प्रशासन सबै कसको मातहतमा हुनुपर्छ? बालेन्द्र शाहको मातहतमा हुनुपर्छ। फर एक्जाम्पल है, अहिले नेपालभरि तपाईँको 753वटा पालिका छ। त्यो हरेक पालिकाको मातहतमा भएका उसको भूगोलमा तपाईँ भन्नु न। अहिले तपाईँको चाहिँ हामी कुनै देशको चाहिँ भूगोलमा गएर चाहिँ त्यहाँ राजकाज चलाउनु खोजेर हुन्छ? हुन्न नि त, होइन। जुन भूगोलको मालिक सरकार प्रमुख हो त्यही उसको सबै उसको चिज उसको मातहतमा हुन्छ। त्यो कारणले गर्दाखेरि जिल्ला घटाउनुपर्छ। र संहिता र चाहिँ तपाईँको चाहिँ अहिले यहाँ सुधार गर्ने चिजहरू धेरै छन्, धेरै सुधारमा चाहिँ लानुपर्छ। तर यो व्यवस्था आफैमा गलत होइन, यति भन्न चाहन्छु। हजुर यता हामी बाबुलाल मोक्तानजी कहाँ म आएँ, बाबुजी कहाँ। तपाईँले अघि अफ द क्यामेरा के भन्नुभयो भने हामी भोलि चाहिँ यातायात व्यवस्था कार्यालय सरसफाइ गर्दैछौँ भनेर तपाईँले भन्नुभयो होइन, त्यहाँ तपाईँ जुट्दैछौँ। अनि तपाईँ कालीमाटीको प्रहरी बिटलाई चाहिँ वृत्तलाई चाहिँ हामीले रङरोगन गर्दैछौँ भनेर भन्नुभयो। त्यो स्रोतहरू तपाईँले कसरी जुटाउँदै हुनुहुन्छ? अर्को कुरा भनेको चाहिँ टिम चाहिँ तपाईँले कसरी परिचालन गर्दै हुनुहुन्छ? किनभने आज त शनिबार हो, इट्सोके सबैको छुट्टी छ, परिवारलाई दिनुपर्ने समय छुट्याएर सबै साथीभाइ यहाँ हुनुहुन्छ होइन। भोलि त वर्किङ डे हो फेरि पनि होइन, कसरी व्यवस्थापन गरिरहनुहुन्छ अलिकति बताइदिनुहोस् न। मैले अब सुरुमा स्रोतको कुरो गर्छु है। जस्तो त्यो कुलेश्वर एरिया भनेको चाहिँ गाडीहरूको मोटर पार्ट्सहरूको पसल अथवा होलसेल भएको एरिया हो। त्यहाँको चाहिँ एउटा कुलेश्वर अटो व्यवसाय सङ्घ भन्ने छ। उहाँहरूसँग कोअर्डिनेट गरेर जीवराज पाण्डेजी हुनुहुन्छ अध्यक्षज्यू, उहाँसँग कोअर्डिनेट गरेर हिजो बेलुकै मलाई फोन आइसकेको थियो, बाबुजी भोलि बिहानबाट रङ सुरु गर्नु पऱ्यो भन्दै थियो। मैले टिम यता चाहिँ मुभ गराइसके भएको भएर मैले वचन यता दिइसके भएर यसको लागि आजलाई सरी भने भोलिबाट मेरो काम सुरु हुन्छ भन्ने मैले भनिसकेको छु। अब कुरा आयो टोली परिचालन कसरी गर्ने भन्नेमा, जो आफ्नो अफिस छ उहाँहरू जानुहुन्छ है, जसले भ्याउनुहुन्छ आउनुहुन्छ। अनि मैले के भनेको छु भने 1-2जना मिस्त्रीहरू चाहिँ हामीले अझ बाहिरको एकदम पर्फेक्ट मिस्त्रीहरू बोलाएर एक्सपर्ट चाहियो उहाँहरूको अन्डरमा। अनि मिस्त्रीहरू बोलाएर उहाँहरूलाई चाहिँ केही निश्चित रकमहरू दिएर त्यो रकम चाहिँ हाम्रो टिमबाट हुनसक्छ अथवा उहाँहरूले पनि दिन सक्नुहुन्छ, त्यो हामी छलफल गरौँला। बाँकी रह्यो त्यहाँको प्रहरी साथीहरूलाई पनि मिनिमम 10जना तपाईँहरूको मलाई हेल्प चाहिन्छ भनेको छु, हुन्छ भन्नुभएको छ डेस्ट स्टाफले पनि। अनि अर्को कुरा हाम्रो टिमभित्र जति पनि रहेका साथीहरू छन् उहाँहरूलाई म अहिले सकिने बेलामा आह्वान गर्छु। र त्यो चाहिँ कसरी प्लान गरिरहेको छु भने जो भोलि फुर्सदमा हुनुहुन्छ उहाँहरू सबैजना आउनुहुन्छ। रङको काम जानेको छैन भने पनि हामी पहिला मिस्त्री जुन पर्फेक्ट हुनुहुन्छ उहाँले कमसेकम खाप्सी घोट्न त सिकाउनुहुन्छ होइन, पहिला कहाँ फोहोर छ त्यो घोट्न सिकाउनुहुन्छ। रङको क्वान्टिटी र क्वालिटी दुइटै चाहिन्छ नि त त्यसमा, त्यो सबै मेन मिस्त्रीले हेर्नुहुन्छ। बाँकी हामी उहाँले लगाउने तरिकादेखि सबै सिकाउनुहुन्छ। त्यो भएपछि त्यहाँको प्रहरी जवानदेखि हाम्रो साथीहरू सबैले उहाँकै अधीनमा रहेर उहाँकै अन्डरमा रहेर गर्नुहुन्छ। लास्टमा फिनिसिङ चाहिँ त्यो मिस्त्री साहबहरूले गर्नुहुन्छ। यसरी मैले म्यानेज गर्न लागेको छु। हुन्छ, तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद छ। खास तपाईँहरूमाथि खास प्रश्नहरू थिए नागरिकले, दलका अन्य कार्यकर्ताहरूबाट र नागरिक समाजले पनि तपाईँहरूलाई एक तरिकाले हेरिरहेको अवस्था छ। त्यो सूचना चाहिँ म कहाँ आएको हुनाले नागरिक समाजले गरिरहेका प्रश्नहरूलाई चाहिँ तपाईँहरूको बिचमा मैले राख्ने प्रयास गरेको छु। म अलिकति के भन्न चाहन्छु, प्लिज अलिकति अन्त्यमा संहिता कुरा आयो।
सङ्घात्मक शासन भने चाहिँ संसारको सर्वोत्तम शासन प्रणाली यो तपाईँको शक्तिको तपाईँको चाहिँ विकेन्द्रीकरण हो हिजो तपाईँको के थियो भने केन्द्रीकृत थियो यो काठमाडौँ मात्रै नेपाल भन्ने बुझिन्छ आज तपाईँको चाहिँ यो संहिताबाट नै तपाईँको चाहिँ प्रदेश भयो स्थानीय भयो त्यो बाँडफाँड भएको कारणले अघि साथीहरूले भनिसक्नुभयो यो विकास भयो होइन विकासकोदेखि लिएर हो त्यहाँ तपाईँको चाहिँ अघि तपाईँले प्रदेशको नि कुरा गर्नुभयो प्रदेश चाहिँ हाम्रो एकदम थोरै सांसद रहने गरेर चुस्त दुरुस्त हुने काम देखिने खालको हुनु पर्यो अब तपाईँको जति पनि तपाईँको जनप्रतिनिधि हुन्छ नि उहाँहरू सेवक बनेर आउनु पर्यो र जनताको सेवक गर्नु पर्यो सेवक बन्नु पर्यो ताकि हिजोको जस्तो शासन र शोषण गर्नु भएन र सेवक भएपछि जस्तो तपाईँ अघि पनि भन्नुभयो कि तपाईँको 3 महिनादेखि 6 महिना कसरी बनाउन सकिन्छ भने जब जुन देशको प्रधानमन्त्री राष्ट्रपति नै बेल्चा हान्न जान्छ तपाईँको श्रममा जान्छ भने अरू तपाईँको मन्त्री सांसदहरू जाँदैन त पक्कै पनि जान्छ र आम जनता पनि तपाईँको चाहिँ शासकहरू नै तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री अथवा तपाईँको चाहिँ सांसदहरू नै त्यहाँ चाहिँ तपाईँको चाहिँ लामबद्ध भएर चाहिँ श्रम गर्छ भने तपाईँको चाहिँ जो फुर्सदमा हुनुहुन्छ नि जनताहरू उहाँहरू पनि तपाईँको पूर्ण निर्माणमा जानुहुन्छ र त्यो चाहिँ तपाईँको चाहिँ श्रमदानले गर्दाखेरि तपाईँको 3 महिनादेखि 6 महिनासम्ममा तपाईँको चाहिँ यो जति पनि संरचनाहरू क्षति भएछ त्यो भौतिक संरचनाको चाहिँ पूर्ण निर्माण हुन्छ रिफर्ममा पुग्छ अनि अब त्यो सँगसँगै जनतालाई के छ भनेदेखि अहिले तपाईँको गफ गरेर खाने तपाईँको चाहिँ बढी तपाईँको मोबाइलहरू चलाउने जसले गर्दा दिमाग पनि ह्याङ स्वास्थ्य पनि बिग्रिने छ तर श्रमले गर्दा चाहिँ तपाईँको चाहिँ धेरै कुरा स्वास्थ्यदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको फाइदाजनक भएको हुनाले श्रम गर्ने संस्कृति भएपछि तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि उत्पादनदेखि लिएर आफ्नो तपाईँको व्यक्तिगत काम पनि श्रम मार्फत हुन्छ श्रम गर्नुपर्छ भन्ने एउटा संस्कृति चाहिँ तपाईँको चाहिँ अहिले हर्क पथबाट अथवा भनौँ न यो अहिले श्रम संस्कृतिसँग त्यही रिलेटेड पार्टीले चाहिँ अब गर्नेछ भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्पूर्ण जनतालाई चाहिँ भन्न चाहन्छु तपाईँको केही छ अन्तिममा तपाईँलाई प्रश्न गर्ने नागरिक समाज तपाईँलाई प्रश्न गर्ने उत्पादन गरेर स्वदेशी वस्तु प्रयोग गरौँ देश बन्छ अरू केही गर्नु पर्दैन यो चाहिँ हरेक नागरिकले गर्नु पर्यो त्यो मैले भनेर गर्ने होइन त्यो हर्क साम्बाङले भनेर गर्ने होइन हरेक नेपाली भइसकेको चाहिँ हाम्रो दायित्व हो यति हुन्छ चाहिँ धन्यवाद तपाईँको के छ बाबुजी अन्तमा त्यही भन्छु अब गफले देश बन्दैन श्रमले नै बन्ने हो श्रममा सबैजना जुटौँ हामी मात्रै लागेर पनि हुँदैन अब हाम्रो हर्कपथलाई सिधो गरेर प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा प्रत्येक अञ्चलमा प्रत्येक वडामा प्रत्येक गाउँपालिकामा सबैले श्रम गरौँ भन्न चाहन्छु अनि मात्रै देशको विकासको हस् तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो कार्यले निरन्तरता पाओस् देशले आशा गरेको समूह हो तपाईँहरूमा टुटफुट नआओस् तपाईँहरूको बिचमा खलल नआओस् हामी पनि यही चाहन्छौँ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ